नमस्कार दर्शकबिन, म टिका। प्रेरणादायक कथा छ एकतामा बल हुन्छ। एक धनी व्यापारीका 5 छोराहरू रहेछन्। अरू थोक त सबै ठिकै थियो, तर ती छोराहरूको बीचमा पटक्कै मेलमिलाप भने थिएन। उनीहरू एक अर्कालाई कसरी कमजोर बनाउने भन्ने ध्यानमा लागिरहेका हुन्थे। कहिलेकाहीँ त हात हालाहाल गरेर लडाईँ झगडा गर्न समेत पछि पर्दैनथे। सायद उनीहरूको बेमेलकै कारणले होला, अब त व्यापारीको व्यापारमा समेत गिरावट आउन थालेको थियो। यसरी चिन्तित बनेका ती व्यापारीले एक दिन आफ्ना 5 जना छोराहरूलाई आफ्नो नजिक बोलाउँछन्। आफ्ना अगाडि उभिएका छोराहरू समक्ष बाबुले भन्छन्, हेर छोराहरू, म धेरै बुढो भइसके। म जुनसुकै बेला स्वर्गीय हुन सक्छु। यसर्थ आज म तिमीहरूलाई एक काम दिँदैछु। के तिमीहरू त्यो काम गर्न तयार छौ? आफ्ना डुब्न लागेको घाम जस्तै भएका बाबाको कुरा नमान्ने कुरा त थिएन, त्यसैले होला के काम रहेछ त्यस्तो भनेर सबै छोराहरू जिज्ञासु पाराले बाबु सामु उभिन्छन्। तब ती बुढा व्यापारीले आफ्नो बाकसबाट 5वटा ससाना लट्ठीहरू निकालेर एउटा बन्डल बनाउँछन् र त्यस बन्डललाई भाँच्न लगाउँछन्। तर दुःखको कुरा, ती 5 जनाले जति प्रयास गरे पनि त्यस बन्डललाई भाँच्न सक्दैनन्। तब ती व्यापारीले त्यो बन्डलबाट एक एक लट्ठी निकालेर भाँच्न लगाउँछन् त सबैले सजिलै ती लट्ठी भाँचिदिन्छन्। यति काम गरिसकेपछि ती बुढा व्यापारीले भन्छन्, छोराहरू, यदि तिमीहरू पनि एक अर्कासँग झगडा गरेर एक्लियो भने यी एक एक लट्ठी भाँचिए जस्तै नासिनेछौ। तर यदि तिमीहरू एक अर्कासँग मिलेर अगाडि बढ्यौ भने तिमीहरूलाई कसैले तोड्न सक्ने छैनन्। तिमीहरू यी 5 लट्ठीको बन्डल जस्तै मजबुत बन्नेछौ। बाबुको यस्तो कुरा सुनेर बल्ल ती छोराहरूले एकतामा बल हुन्छ भन्ने चाल पाए र त्यो दिनदेखि एक अर्कासँग मेलमिलाप गर्न सुरु गरे। हस्त दर्शकबिन, यो भिडियोलाई लाइक, सब्सक्राइब, शेयर, कमेन्ट गर्नुहोला, किनकि यस्तै प्रेरणादायक भिडियो लिएर आउनेछु। हस्त, धन्यवाद।